नमस्कार। यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज@7 मा हुनुहुन्छ। म प्रभा थापा। म विष्णु बसौला। प्रारम्भमा मूल खबर। नेपालमा एकै दिन अहिलेसम्मकै सर्वाधिक 2020 जनामा कोरोना संक्रमण। संक्रमितको संख्या 61,000 नाग्यो। 390 जनाको मृत्यु। निषेधाज्ञा खुकुलो भएसँगै काठमाडौँ उपत्यकामा कोरोनाको उच्च जोखिम। एकै दिन 859 जनामा संक्रमण, 4 जनाको मृत्यु। नेपालले खरिद गरेको 2वटा रेल जनकपुर आइपुग्यो। परीक्षण पश्चात केही दिनपछि सञ्चालनमा आउने। औचित्य र आवश्यकताका आधारमा संविधान संशोधन गर्न सकिने प्रधानमन्त्रीको भनाई। स्थिरता र स्थायित्वका नाममा संशोधन नरोकिने। एक साताभित्र मन्त्रीमण्डल पुनर्गठन हुने सरकारका प्रवक्ता गेवालीको भनाई। कुलमानको नियुक्ति कानुनले रोक्ने प्रश्नोक्ति। मन्त्री परिषदको निर्णय विपरीत। असोज 5 गतेदेखि पूर्ण स्थिर क्षमतामै आन्तरिक उडान हुने। पहिलो चरणमा 25 देखि 30% मात्रै उडान। र चिनिया जहाज निगरानी गर्न ताइवानले परिचालन गर्यो फाइटर जेट। अमेरिकासँग मिलेर बारम्बार समस्या सिर्जना गरेको चीनको आरोप। प्रभा, काठमाडौँ उपत्यका सहित देशका ठूला शहरमा संक्रमणको संख्या फेरि पनि बढ्न थालेको छ। आज अहिलेसम्मकै सर्वाधिक 2020 जनामा संक्रमण पुष्टि भएको छ। हो विष्णु, निषेधाज्ञा खुकुलो भएसँगै काठमाडौँ उपत्यकामा कोरोनाको उच्च जोखिम रहेको छ। आज मात्रै 859 जनामा संक्रमण पुष्टि भएको छ। त्यसै कारणले पनि थप सजगता अपनाउनु पर्ने देखिएको छ। अब खबरको सिलसिला प्रारम्भ गरौं कोरोना संक्रमण सम्बन्धी प्रसङ्गबाट। नेपालमा एकै दिन 2000 बढी जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा गरिएको परीक्षणमा अहिलेसम्मकै बढी 2020 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। 24 घण्टामा 11,458 PCR परीक्षण गर्दा 639 महिला र 1,381 पुरुषमा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमित हुनेको संख्या 61,593 पुगेको छ। काठमाडौँ उपत्यकामा थप 859 जनामा संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 698, भक्तपुरमा 82 र ललितपुरमा 79 जना संक्रमित थपिएका छन्। त्यस्तै बढी संख्यामा संक्रमित हुने जिल्लाहरूमा मोरङमा 118, सुनसरीमा 58, बारामा 78, सप्तरीमा 45, चितवनमा 191, कास्कीमा 86, नवलपरासीमा 80, रूपन्देहीमा 86, सुर्खेतमा 117 रहेका छन्। अहिले देशभरका आइसोलेसनमा 17,383 जना रहेका छन्। तीमध्ये 8,088 होम आइसोलेसनमा र 9,295 संस्थागत आइसोलेसनमा रहेका छन्। पछिल्लो 24 घण्टामा 871 जना संक्रमित डिस्चार्ज भएका छन्। यो सँगै कोरोना मुक्त हुनेको संख्या 43,820 पुगेको छ। डिस्चार्ज हुने 71% रहेको छ। देशभरि क्वारेन्टिनमा 7,736 जना रहेका छन्। कोरोना भाइरस संक्रमण पहिचानका लागि हालसम्म 8,94,373 वटा PCR परीक्षण गरिएको छ। पछिल्लो 24 घण्टामा थप 7 जनाको संक्रमणबाट मृत्यु भएको छ। मृत्यु हुनेमा 2 महिला र 5 पुरुष रहेका छन्। काठमाडौँ र ललितपुरका 1-1 जना महिलाको मृत्यु भएको हो। त्यस्तै मोरङमा 2, काठमाडौँ, भक्तपुर र नवलपरासीका 1-1 जना पुरुषको पनि मृत्यु भएको छ। यो सँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 390 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार देशभर 173 जनाको आइसियुमा र 36 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ।
जिल्ला कारागार सिराहा कोरोना संक्रमणको केन्द्र बनेको छ। कारागारमा रहेका 597 मध्ये 507 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। जेलर बबिता महतोका अनुसार अहिलेसम्म 18 महिला, 2 आश्रित बालबालिका र 487 पुरुषमा कोरोना संक्रमण पुष्टि भएको छ। जिल्ला प्रहरी कार्यालयबाट पूर्वपक्षका लागि कारागार पुर्याइएका व्यक्तिहरूबाट जेलमा कोरोना फैलिएको अनुमान गरिएको छ। प्रहरीले पठाएका 5 मध्ये 4 जना जेलमा पुगेपछि कोरोना संक्रमण पुष्टि भएको थियो। त्यसपछि जेलमा रहेका सबैको परीक्षण गर्दा मंगलबार 148 र बुधबार 259 जनामा संक्रमण पुष्टि भएको हो। कारागारको सुरक्षामा खटिएका सुरक्षाकर्मी र कर्मचारीमा कोरोना संक्रमण देखिएको छैन। जोखिम बढेसँगै कारागारमा कैदी बन्दीहरूलाई व्यवस्थापन गर्न समस्या देखिएको छ। अधिकांशलाई संक्रमण पुष्टि भएपछि कारागार आइसोलेसनमा परिणत भएको छ। भारतको जयनगरबाट नेपालका लागि प्रस्थान गरेको नेपाली रेल जनकपुर आइपुगेको छ। रेल भारतको हाजीपुर रेलवे स्टेशनबाट जयनगर हुँदै शुक्रबार जनकपुर आइपुगेको हो। एकैसाथ जनकपुर आइपुगेका 2 वटा रेल हेर्न स्थानीयवासीहरूको थुइँचो लागेको थियो। जनकपुर धामको रेलवे स्टेशनमा आज बिहानैदेखि मानिसहरूको चहल पहल थियो। रेल कति बेला आउनेछ सबैले प्रतीक्षा गर्दै थिए। बिहिबार भारतको जयनगर रेलवे स्टेशनबाट रेल जनकपुर आउने खबर सञ्चार माध्यममा आएपछि शुक्रबार बिहानैदेखि स्थानीय रेलको प्रतीक्षामा थिए। भारतको इनरुवा, खजुरी, बैदेही, परवाहा हुँदै रेल शुक्रबार दिउँसो करिब 2 बजे जनकपुर धाम आइपुगेको थियो। रेल आएसँगै जनकपुरको रेलवे स्टेशनमा मानिसको भिड बढेको थियो। रेलको स्वागतका लागि जयनगरबाट जनकपुर धामको बीचमा रहेका सबै स्टेशनमा स्थानीयको भिड लागेको थियो। जनकपुर धाममा मङ्सिरबाट रेल चलाउने तयारी सुरु गरिएको छ। भारतको जयनगरबाट दैनिक जनकपुर धामको कुर्तासम्म रेल चल्नेछन्। भारतको मद्रास स्थित इन्ट्रिगल कोच फ्याक्ट्रीमा बनेको रेल नेपालको झण्डाको रङको रहेको रेल विभागका महानिर्देशक बलराम मिश्रले जानकारी दिए। भारतको मद्रास स्थित कारखानामा बनेको रेल बिहारको हाजीपुर स्थित रेलवे स्टेशनमा 6 महिना अघि नै आइसकेको थियो। सम्झौता अनुसार मोबिलाइजेसनको 20% रकम नेपाल सरकारले बुझाइसकेको छ। मिश्रले बाँकी 80% रकम रेल जनकपुर धाम आएर परीक्षण भएपछि भुक्तानी गरिने बताए। राम जानकी विवाह पञ्चमीको तिथिबाट रेल सञ्चालनमा आउने भनेर गत वर्ष नै रेल विभागका पदाधिकारीले आश्वासन दिएर पनि रेल जनकपुर धाम नआउँदा स्थानीय निराश भएका थिए। 6 वर्षदेखि रेल सेवा अवरुद्ध हुँदा घुमाउरो बाटोबाट गन्तव्यसम्म जान बाध्य सर्वसाधारण रेल आएसँगै खुसी भएका छन्। रेलको एक सेटमा 5 वटा डिब्बा रहनेछन्। ती डिब्बामा एक पटकमा करिब 1300 यात्रु अटाउनेछन्। रेलले दिनमा 3 पटक जनकपुर जयनगर ओहोर दोहोर गर्नेछ। पहिलो चरणमा जयनगर जनकपुर कुर्ता 35 किलोमिटरको रेल सेवा सञ्चालन गर्ने तयारी दुवै देशका प्राविधिकले गरेका छन्। दोस्रो चरणमा कुर्ता भङ्गाहा 17 किलोमिटर तथा तेस्रो चरणमा भङ्गाहा बर्दिवास 17 किलोमिटर गरी कुल 69 किलोमिटर लामो रेल विस्तार आगामी 3 वर्षभित्र पुरा हुने नेपाल रेलवे कम्पनीका इन्जिनियर विनोद ओझाले बताए। भारत सरकारको 10 अर्ब रुपैयाँको सहयोगमा उक्त रेलमार्ग निर्माण भएको हो। निर्माण भएको रेलमार्ग ब्रोडगेज हो। प्रधानमन्त्री केपी ओलीले औचित्य र आवश्यकताका आधारमा संविधान संशोधन गर्न सकिने बताएका छन्। ट्रिटिज अन द कन्स्टिट्युसन अफ नेपाल 2015 पुस्तक विमोचन कार्यक्रममा प्रधानमन्त्री ओलीले स्थिरता र स्थायित्वका नाममा संविधान संशोधन नरोकिने बताए। व्यवहारिक रूपमा संविधान अपूर्ण रहेको देखिएमा संविधानको संशोधन गर्न सकिने उनको भनाइ छ। जनताको आवश्यकता र समयको माग अनुसार परिवर्तनको गतिलाई अगाडि बढाउन पनि संशोधन आवश्यक पर्न सक्ने प्रधानमन्त्री ओलीले बताए। समयको माग अनुसार परिवर्तनको गतिलाई अगाडि बढाउनका लागि न्याय समानता वा विकासलाई यथोचित ढङ्गले परिमार्जित गर्नका लागि
संविधानमा संशोधन हुन आवश्यक पर्न सक्छ। पाँचौं संविधान दिवसको अघिल्लो दिन प्रधानमन्त्री ओलीले 646 पृष्ठको अ ट्रिटिज अन द कन्स्टिट्युसन अफ नेपाल 2015 पुस्तक विमोचन गरेका हुन्। कोरोना संक्रमणको जोखिमलाई मध्यनजर गर्दै प्रधानमन्त्री निवासमा भएको पुस्तक विमोचनमा भौतिक दूरी कायम गरिएको थियो। सरकारका प्रवक्ता प्रदीप ग्यावालीले केही दिनभित्र संघीय र प्रदेश सरकारका मन्त्रीहरू परिवर्तन गर्ने तयारी भइरहेको बताएका छन्। प्रेस संगठन रूपन्देहीले बुटोलमा गरेको पत्रकार सम्मेलनमा परराष्ट्र मन्त्री समेत रहेका ग्यावालीले यसै साताभित्र संघीय र प्रदेश सरकारका केही मन्त्रीको जिम्मेवारी हेरफेर हुने र केही नयाँ थपिने बताएका छन्। सरकारको कामलाई प्रभावकारी बनाउन कामको मूल्याङ्कनको आधारमा मन्त्री परिवर्तन र नियुक्तिको तयारी भइरहेको मन्त्री ग्यावालीको भनाइरहेको छ। मन्त्री ग्यावालीले मुख्यमन्त्रीहरू भने परिवर्तन नहुने बताएका छन्। जो सबभन्दा राम्रो सारथी बन्न सक्छ, जसले टिममा रहेर टिमहरूको विकासको यात्रामा जसले सबभन्दा बढी प्रभावकारी भूमिका खेल्न सक्छ, कार्य सम्पादनको मूल्याङ्कनको आधारमा सामान्य हेरफेर गर्नु हुन सक्छन्। त्यसभित्र पार्टीभित्रका सन्तुलन, क्षेत्रीय सन्तुलनलाई सन्तुलनका कुराहरू पनि पर्छन्। सामान्य केही कुराहरू सम्भवतः आउने हप्ता 10 दिनभित्रमा होला। सामान्य त्यस्तो कुरो हुने म देख्दैन। मुख्यमन्त्रीहरूको परिवर्तन हुने मलाई लाग्दैन, तर प्रदेश मन्त्री परिषदहरूमा चाहिँ सामान्य माथिको मन्त्री परिषद जस्तै प्रदेश मन्त्री परिषदमा सामान्य हेरफेरहरू हुन सक्छ। त्यस्तै प्रवक्ता ग्यावालीले नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङलाई पुनः नियुक्त गर्नका लागि कानुन अनुसार नमिल्ने बताएका छन्। घिसिङको कामप्रति सरकार सन्तुष्ट रहे पनि पुनः नियुक्ति गर्न कानुनी अडचन भएको उनले स्पष्ट पारेका छन्। नेताका आफन्तलाई 7 पटकसम्म सरकारी नियुक्ति दिने र निर्वाचनमा जनताबाट फालिएका नेतालाई सांसद बनाउने सरकारले जनताले रुचाएका एक कुशल प्रशासकलाई किन दोस्रो कार्यकाल दोहोर्याउन चाहँदैन? नागरिकले सडकमा पोखेको आवाज सरकार किन सुन्दैन? जायज माग राखेर स्वतस्फूर्त सडकमा ओर्लिएका नागरिकमाथि सरकार किन दमनको शैलीमा उत्रिरहेको छ? सक्षम कर्मचारीको परिचय बनाएका कुलमान घिसिङले नेपाल विद्युत प्राधिकरणको प्रमुख कार्यकारी पदमा नियुक्ति भएको केही महिनाभित्र काठमाडौँ उपत्यकामा लोड सेडिङको अन्त्य गरे। त्यति बेला 16 घण्टासम्म लोड सेडिङ हुने काठमाडौँ उपत्यकामा एकाएक लोड सेडिङ अन्त्य भएपछि उपत्यकालाई लोड सेडिङ मुक्त गरेको भन्दै घिसिङको अभिनन्दनमा नागरिक त्यति बेलै सडकमा ओर्लिएका थिए। कुलमान घिसिङ आफ्नो 4 वर्षे कार्यकाल पूरा गरेर प्राधिकरणबाट बिदा हुँदै गर्दा उनको पुनर्बहालीको माग गर्दै नागरिक पुनः सडकमा ओर्लिएका छन्। सामाजिक सञ्जाल मार्फत पनि सर्वसाधारणले घिसिङको समर्थनमा आवाज उठाइरहेका छन्। घिसिङलाई दोहोर्याउन माग गर्दै यतिखेर नागरिक सडकमा छन्। सम्भवतः नेपालमा यो पहिलो पटक होला एकजना पूर्व प्रशासकको कार्यकाल दोहोर्याउन माग गर्दै नागरिक सडकमा ओर्लिएको। घिसिङको पुनर्नियुक्तिका लागि देशभित्रबाट मात्र होइन विदेशबाट समेत नेपालीले सरकारलाई दबाब दिइरहेका छन्। तर सरकार सुनेको नसुने गरिरहेको छ। नेताका आफन्तलाई 7 पटकसम्म नियुक्ति गर्न मिल्ने तर देशका लागि राम्रो काम गर्ने एकजना कर्मचारीलाई दोहोर्याउन किन नमिल्ने नागरिक सोधिरहेका छन्। तर त्यसको बदलामा सरकार पानीको फोहरा र लाठीले नागरिकको आवाज दबाउन लागि परेको छ। निर्वाचनमा पराजित वामदेव गौतमलाई यही समयमा सांसद बनाइएको छ। केही दिन अघि मात्र निवर्तमान बनेका डाक्टर युवराज खतिवडालाई 7औं पटक सरकारी नियुक्ति भर्खरै दिएको छ। रक्षा मन्त्रीका सम्धी 7औं पटक सरकारी नियुक्ति खाँदैछन्। अनि प्रधानमन्त्रीका प्रेस सल्लाहकारका भाइले बिहिबार मात्रै नियुक्ति पाएका छन्। यी नियुक्ति पाउनेहरू अधिकांश जनताबाट बहिष्कृत व्यक्तिहरू हुन्। तर
काममा अब्बल ठहरिएका जनताको मन जितेका एउटा प्रशासकलाई एक पटकका लागि कार्यकाल थप्न नागरिक दबावका बीच पनि लोकतान्त्रिक भनिएको सरकार किन खुट्टा कमाइरहेको छ? एकपछि अर्को अलोकप्रिय निर्णय गर्दै जनताबाट टाढिँदै गएको सरकार जनताको वाहवाही हुने लोकप्रिय निर्णय गर्न भने किन हिचकिचाउँदैछ? तैपनि आशा गरौँ नागरिकका आवाजलाई लोकतान्त्रिक भनिएको सरकारले बेवास्ता गर्ने छैन। मन्त्री परिषदको निर्णय विपरीत यही असोज 5 गतेदेखि पूर्ण सिट क्षमतामै आन्तरिक उडान सञ्चालन हुने भएको छ। गत सोमबार बसेको मन्त्री परिषदको बैठकले 50% क्षमतामा मात्रै उडान गर्न दिने गरी आन्तरिक उडान खोल्ने निर्णय गरेको थियो। त्यसको विरोधमा आन्तरिक उडान खोल्ने निर्णय गरे पनि वायु सेवा सञ्चालक सङ्घ नेपालले आधा क्षमतामा जहाज उडान नसक्ने भन्दै बुकिङ रोकेको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नागरिक उड्डयन प्राधिकरणलाई नियमित उडान गर्नको लागि पत्र लेखेको छ। मन्त्रालयले लेखेको पत्रमा 50% क्षमता भन्ने उल्लेख नभएकाले असोज 5 गतेबाट पूर्ण क्षमतामै उडान गर्ने वायु सेवा सञ्चालकले बताएका छन्। यता नागरिक उड्डयन प्राधिकरणले पहिलो चरणमा 25 देखि 30% मात्रै उडान हुने जनाएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले 50% मा उडान गर्ने कुरा अव्यावहारिक भएको भन्दै 100% क्षमतामै उडान गर्न दिने आशयको पत्र प्राधिकरणलाई पठाएको छ। सिन्धुपाल्चोकको जुगल गाउँपालिकाको लिदी पहिरो जानुमा जलविद्युत कारण भएको स्थानीयले आरोप लगाएका छन्। भूकम्पले थिलथिलो भएको पहाडी भूभागमा जलविद्युत आयोजनाले सुरुङ खनेर पानी लैजाँदा पहिरोको जोखिम बढेको उनीहरूको भनाइ छ। सिन्धुपाल्चोकको जुगल गाउँपालिकाको वडा नम्बर 2 र 3 को सिमानामा मात्र 7 वटा विद्युत आयोजना सञ्चालनमा छन्। भूकम्पले थिलो भएको पहाडी भूभागमा जलविद्युत आयोजनाले सुरुङ खनेर पानी लैजाँदा पहिरोको जोखिम बढेको स्थानीयले बताएका छन्। पहिरोमा 39 जना मानिस पुरिएको लिदी गाउँको ठिक मुनि 46 मेगावाटको बलेफी विद्युत आयोजनाको सुरुङ मार्ग छ। यो सुरुङमा आयोजनाले विस्फोट गरी निर्माण कार्य गरेकाले सो कार्यले जमिन थर्किएर उच्च वर्षातका कारण पहिरो गएको लिदी पहिरो पीडित सरोकार समितिको भनाइ छ। यो जतिको बलियो ठाउँ त अरू ठाउँमा छैन नि। यो किनभने अहिले जब यो 36 मेगावाटको चाहिँ के अरे टोनेल खानेको कारणले नै अब यो भएको चाहिँ हाम्रो चाहिँ अनुमान चाहिँ हामीले त्यही गरेको। जलविद्युत आयोजनाका कारण आफूहरूको बस्ती नै जोखिममा पर्दा पनि स्थानीय सरकार र जिल्लाका उच्च पदस्थ नेताहरूले कुनै वास्ता नगरेको उनीहरूको गुनासो छ। आफ्नो बस्ती जोखिममा परेपछि सङ्घर्ष समिति नै बनाएर जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाउन आएका बोल्देका विक्रम तामाङले आफूहरूको समस्यामा कुनै वास्ता नगरेको देख्दा उनीहरू नै जलविद्युत आयोजनाका सञ्चालकसँग मिलेको हुन सक्ने बताए। आफ्नो समस्याको बारेमा पटक पटक गुनासो गर्दा हाइड्रो पावरले कहिले गुण्डा त कहिले प्रहरी लगाएर आफूहरूलाई नै दमन गर्ने गरेको उनले बताए। अब भित्र त ब्ल्याक हानेर जानेर थियो हैन, के बमहरू हानिसकेपछि यसमा चाहिँ अब केही असर परेको हुनाले चाहिँ यो भत्केको भन्ने कुराहरू अहिलेको अनुसन्धानमा चाहिँ सबैको ध्यान यहाँनिरै छ। विद्युत आयोजनाहरूले आफ्नो कार्यस्थलसम्म सडक लैजान समेत विस्फोट गरी पहरा फोरेका कारण आफ्नो गाउँ जोखिममा परेको भन्दै गाउँ संरक्षणका लागि बनेको सङ्घर्ष समितिले जनाएको छ। भूकम्पमा पनि मानव बस्ती यो के चाहिँ नठहरिँदा पनि अब स्थानीय अथवा सबैले अब कसैले चासो नदिइकन घर बनाए हालाएर फेरि विकासको नाममा जतापाबी हाइड्रो पावरहरूले बाटो खन्ने यसको गरेर अथवा ब्लास्टिङ गरेर झन् जोखिममा पर्यो। बस्ती सुरक्षित स्थानमा सार्न स्थानीयले स्थानीय प्रशासन मार्फत सरकारको ध्यानाकर्षण समेत गराएका छन्। माग तत्काल पूरा नगरी कडा आन्दोलनमा उत्रने चेतावनी स्थानीयको छ। जलविद्युत आयोजनासँग बैठक गरी यस विषयमा छलफल गर्ने र बस्ती स्थानान्तरणका लागि सरोकारवाला निकायसँग समेत छलफल गर्ने आश्वासन प्रशासनले दिएको छ। सुरक्षित बसोबास तपाईँले आफै बस्नु पर्यो ख्याल गर्नु है। किनभने सिन्धुपाल्चोकको 100-200 वटा बस्ती असुरक्षित भनेर आएछ। सबै बस्ती सार्न सकिन्न अहिले स्टडी नगरिकन। तपाईँले जहाँ हुनुहुन्छ अलिक सुरक्षित तरिकाले सुरक्षित ठाउँमा गएर बस्नु होला।
विगतका वर्षहरूमा सबैभन्दा सुरक्षित क्षेत्र मानिएको सिन्धुपाल्चोक जिल्लाको जुगल गाउँपालिका 2 लिदीमा गत साउन 30 गते पहिरो जाँदा 37 जनाको मृत्यु भयो भने 2 जना अझै बेपत्ता छन्। जुगल गाउँपालिकाकै वडा नम्बर 3 बोल्देमा पनि खोला नै भासिएर गाउँमुनि छिर्दा 250 घरधुरी भएको बस्ती उच्च जोखिममा परेको छ। विजय नेपाल, सिन्धुपाल्चोक। प्रभाव विश्वव्यापी फैलिएको कोरोना संक्रमणले गर्दा राष्ट्रिय अन्तर्राष्ट्रिय सम्मेलन प्रभावित भइरहेको छ। यही क्रममा राष्ट्रसङ्घको 75औं महासभालाई पनि यसले प्रभाव पारेको छ र यस वर्ष भर्चुअलबाट हुने भएको छ। पक्कै पनि विष्णु, र यस वर्षको महासभामा कोरोना भाइरसको सामना लगायतका विषयहरूलाई चाहिँ उठान गरिने र यसै विषयहरू प्राथमिकतामा राखिएको छ। अब यसै सम्बन्धी थप खबर। राष्ट्रसङ्घको 75औं महासभाको उच्च स्तरीय सत्र अमेरिकाको न्युयोर्कमा आजबाट सुरु भएको छ। महासभामा प्रधानमन्त्री केपी ओली नेतृत्वको नेपाली प्रतिनिधि मण्डलले पनि अप्रत्यक्ष रूपमा सहभागी हुने भएको छ। महासभालाई प्रधानमन्त्री ओलीले आगामी सोमबार नेपालबाटै सम्बोधन गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। साथै प्रधानमन्त्री ओलीले भोलि शनिबार दिगो विकास लक्ष्य 2020 र असोज 14 गते जैविक विविधता सम्मेलनलाई पनि सम्बोधन गर्ने कार्यक्रम रहेको मन्त्रालयले जनाएको छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीले आणविक अस्त्रहरूको पूर्ण उन्मूलन सम्बन्धी अन्तर्राष्ट्रिय दिवसका अवसरमा आयोजना हुने बैठक र अल्प विकसित राष्ट्र र भूपरिवेष्टित विकासोन्मुख राष्ट्रहरूको मन्त्री स्तरीय बैठकलाई पनि सम्बोधन गर्ने कार्यक्रम छ। महासभाकै समयमा हुँदै आएको सार्क मन्त्री परिषदको भर्चुअल बैठक नेपालले यही असोज 8 गते आयोजना गर्दैछ। महासभा अन्तर्गतका उच्च स्तरीय सत्रहरू पनि आजैदेखि प्रारम्भ भएका छन्। यो वर्षको महासभामा कोरोना भाइरसको सामना लगायतका विषय प्राथमिकतामा रहेका छन्। जनता समाजवादी पार्टी जसपाले संविधान दिवसमा भाग नलिन आह्वान गरेको छ। आज एक विज्ञप्ति प्रकाशित गरेर सो पार्टीले सरकारले आह्वान गरेको दिवस कार्यक्रम बहिष्कार गर्ने घोषणा गरेको हो। असोज 2, 3 र 4 गते संविधान दिवस मनाउन आह्वान गरेकोमा जसपाले संविधान अपूर्ण एवं त्रुटिपूर्ण रहेको भन्दै दिवस नमनाउन आह्वान गरेको हो। जसपा अध्यक्ष द्वय महन्त ठाकुर र उपेन्द्र यादवद्वारा जारी विज्ञप्तिमा संविधानले राष्ट्रिय मुद्दा समेट्न नसकेको उल्लेख छ। संविधानमा संघीयता, समावेशिता, लोकतन्त्र, राष्ट्रिय पहिचान, समानुपातिक समावेशीकरण लगायतका प्रावधानहरू पनि अधुरो र अपूर्ण हुनुका साथै संविधानमा विभेदकारी प्रावधान राखिएको जसपाले जनाएको छ। विज्ञप्तिमा जसपाले सरकारले घोषणा गरेको संविधान दिवसमा भाग नलिने र विरोध गर्ने उल्लेख गरेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री घनश्याम भुसालले ठेकेदारहरूको बदमाशीका कारण रासायनिक मल आयातमा समस्या भएको बताएका छन्। साउन महिनाभित्र नै मल ल्याएर वितरण गरिसक्ने योजना अनुसार काम अगाडि बढेको भए पनि ठेकेदारहरूले बदमाशी गरेका कारण ढिलाइ भएको उनले बताएका हुन्। संसदको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिमा भएको छलफलमा मन्त्री भुसालले विगतमा ढिला टेन्डर हुँदा समस्या हुने गरेकोमा यो वर्ष समयमै टेन्डर आह्वान गरी प्रक्रिया अगाडि बढाउँदा पनि ठेकेदारहरूका कारण समस्या उत्पन्न भएको बताए। अर्को दुईटा ठेकेदार जसको 50,000 मेट्रिक टन थियो, हाम्रो लागि चाहिँ 70,000 मेट्रिक टन मोर अटलिस्ट यो वर्ष चल्ने एउटा राम्रै ठिकै सबैलाई मान्छेहरू हाम्रो त्यहाँको सरकारीहरू खास गरी किसानहरूलाई ठिकै गरी हामीले वितरण गर्न सक्ने 70,000 मेट्रिक टन जुन थियो त्यसमध्ये चाहिँ 20,000 असाध्यै ढिलो आइदियो, 50,000 चाहिँ उनीहरूको आउँदै आएन। विगतमा किसानहरूले मल अभाव हुँदा सीमा क्षेत्रबाट आफै ल्याउने गरे पनि यो वर्ष लकडाउनका कारण सम्भव नभएपछि समस्या भएको मन्त्री भुसालको भनाइ छ। उनले यो वर्ष विगतभन्दा बढी खेती भएकाले मलको माग पनि बढी भएको दावी गरे। कृषि सामग्री कम्पनीले सम्झौता अवधिमा रासायनिक मल नल्याएको भन्दै 2 सप्लायर्सलाई कालो सूचीमा राख्न सिफारिस गरेको थियो।
कृषि सामग्री कम्पनीले सार्वजनिक खरिद अनुगमन कार्यालय ताहाचललाई सोमबार पत्र पठाउँदै सैलुङ इन्टरप्राइजेस र होनीको मल्टिपललाई कालो सूचीमा राख्न सिफारिस गरेको हो। दुई सप्लायर्सले गत आर्थिक वर्ष 2076-77 का लागि आह्वान भएको अन्तर्राष्ट्रिय बोलपत्र अनुसार 25-25 हजार मेट्रिक टन रासायनिक मल आयात गर्ने ठेक्का पाएका थिए। समयमै मल र बिउ नपाएपछि तराईका किसानहरूले यो वर्ष राम्रो उत्पादन हुने आश त्यागेका छन्। किसानका समस्या समाधान गर्न तीनै तहका सरकार उदासीन देखिएको धनुषाका किसानहरूको गुनासो छ। धनुषा जिल्लाको शहीद नगरपालिकामा छु। अहिले म खेतमै पुगेको छु। यहाँ चाहिँ देख्न सक्नुहुन्छ दर्शकबिन, धान खेत रहेछ र यहाँ चाहिँ धानहरू चाहिँ फुट्न थालेका छन्। तर किसानहरूको कतिको समस्या रहेको छ, खेतमै आएर चाहिँ हामीले चाहिँ किसानहरूसँग कुरा गरिरहेछौँ। यहाँ समयमा मल खाद पनि आउँदैन र आउँछ पनि त्यो महँगोमा बिक्री हुन्छ। यता अब कतिजना पसलेहरू यो बोर्डर साइडबाट ल्याएर इन्डियाबाट ल्याएर बिक्री गर्छ, त्यो पनि महँगोमा बिक्री हुन्छ। यहाँ प्राकृतिक रूपमा कहिले काहीँ वर्षा हुन्छ, कहिले हुँदैन। बाली लगाएको हुन्छ, खेतमा पानी हुँदैन, त्यसले गर्दा पनि जान्छ, हाम्रो पसलै नाश हुन्छ भइहाल्छ। अर्को छ जुन कृत्रिम समस्या छ, जुन सरकारले त्यसलाई निवारण गर्नुपर्ने, समयमा खाद दिनुपर्ने, समयमा बिउ बिजन दिनु पर्यो। किसानहरू चाहिँ निकै निराश रहेका छन्। अन्नको भण्डारको रूपमा तराईलाई लिने गरिन्छ। तर यो अन्नको भण्डार एकातिर चाहिँ मरुभूमि भइरहेका छन्। अब खाद महँगो, समयमा नपाउनु त्यो त छँदैछ र सबभन्दा योभन्दा पनि मैले ठुलो समस्या के देखेको कि खाद दिएर उत्पादन हामी बढाउँछौँ, प्रोडक्ट बढाउँछौँ, तर यहाँ के देखिन्छ कि हाम्रो माटो चाहिँ परीक्षण छैन र भविष्यको सन्ततिलाई भोलि यस्तो नहोस् कि हाम्रो यो जग्गा मरुभूमि होस्। सङ्घीय सरकारले कहिले पनि कृषिलाई महत्त्व दिएन र किसानलाई कहिले पनि महत्त्व दिएन। रासायनिक मलको यसपालि चरम अभावको कारणले गर्दाखेरि किसानहरू मार्कामा छन्। मलाई लाग्छ रासायनिक मल यदि समयमा किसानहरूले पाए भने यसपालि धानको उत्पादनमा वृद्धि हुन्थ्यो। अर्कोतर्फ चाहिँ सिँचाइ छैनन्, समयमा चाहिँ यहाँ चाहिँ मानिसहरू उब्जनी गरिरहेका छन्, तर जुन रूपमा उत्पादन हुनुपर्ने त्यो भइरहेको छैन। एबी न्युज खबरका लागि सुजित कुमार झा, जनकपुर धाम। कोरोना महामारीले समस्या सिर्जना गरेका बेला धान बालीमा फड्के किराको प्रकोप देखिएपछि कञ्चनपुर महाकालीका किसानहरू चिन्तित भएका छन्। विशेष गरी भारतीय जातको सिल्की धान र सर्जवान जातको धानमा फड्के किराको प्रकोप बढी देखिएको छ। एकातिर कोभिड-19 का कारण लामो समयको लकडाउनले धेरैको रोजगारी गुमेको छ भने अर्कोतिर अन्नबाली भित्र्याउने समय हुन लाग्दा रोगका कारण वर्षभरि खाने अन्नबाली सखाप भएपछि बाल बच्चा कसरी पाल्ने भन्ने चिन्ताले किसानलाई यति बेला पिरोलेको छ। एकातिर मल खादको अभाव हुँदा महँगो मूल्यमा खरिद गरेको र अर्कोतिर रोगले बाली नोक्सान भएपछि लगानी समेत नउठ्ने भएको छ। हजुर खाने बेला खेतीपाती यस्तो भयो, क्याले छोराछोरी पाल्ने, क्याले गाजी बाजी पाल्ने इसो भयो। खाने बेला अब के गर्ने, कहीँ बाहिर पनि जान सकेन। खाद पानी चोरी छिनी हाल्यौँ, आज इसो भयो। धान बाली पाक्ने बेला इसो भयो, हजुर के गर्ने। त्यस्तै धेरै औषधि उपचार गर्दा समेत रोग नियन्त्रण हुन नसकेको र भएको अन्नबाली नोक्सान भएको हुँदा स्थानीय सरकारसँग सहयोगको अपेक्षा रहेको महाकाली नगरपालिकाका किसानहरू बताउँछन्। देश नै सङ्कटमा परेको समयमा ज्याला मजदुरी गर्न सम्भव नभएको समेत उनीहरूको गुनासो छ। बन्दाबन्दीका कारण ज्याला मजदुरी गर्न नपाएको तथा लगाएको खेतीकै भरमा जीवन निर्वाह गर्नुपर्ने अवस्थामा रोगले बाली नोक्सान गरे पश्चात के खाने भनी चिन्ता भएको किसानको भनाइ छ। कोरोना भाइरसले गर्दाखेरि हाम्रो महामारीको बिचमा अन्नबाली धानको नष्ट भयो। अब केही यो सरकारले अनि नगरपालिकाले हेरिदिनु पर्यो त है। यहीको हेर अब के गर्दै बढ्यो, दबाई हाल्यौँ, यताउता गऱ्यौँ, तैँले केही काम नै गर्यो। अब यो सबैले हेरिदिनु पर्यो। कति त हामीले दबाई ल्यायौँ, केही अब ल्याउने यो पत्ता पाएन रोगको। अब सरकारले केही हाम्रोतिर हेरिदिने हो भने ठिकै छ।
न त हम त खाना लाए भने हाम्रो त अब केही छैन यसै भएर का हम त। जिल्लाका विभिन्न ठाउँमा धान बालीमा फड्की किराको प्रकोप देखिएपछि कृषि ज्ञान केन्द्र कञ्चनपुरले स्थलगत अनुगमन समेत गरेको छ। ज्ञान केन्द्रले किरा रोकथाममा एक व्यक्तिको प्रयासबाट सम्भव नहुने भन्दै स्थानीय तहसँगको सहकार्यमा अभियानका रूपमा अगाडि नबढाए यसले अनिकाल समेत निम्त्याउन सक्ने चेतावनी दिएको छ। स्थानीय कृषि शाखाहरूले पनि प्राविधिक सेवा लगायतका कामहरू गर्नुपर्छ जस्तो मलाई लाग्छ। यसमा स्थानीय जनप्रतिनिधिहरूको पनि महत्त्वपूर्ण भूमिका हुन्छ, अन्यथा यसले एउटा भयावह अनिकालै ल्याउन सक्ने अवस्था पनि देखिन्छ। कोरोना महामारीसँगै यो वर्ष कञ्चनपुरको महाकाली नगरपालिका, भीमदत्त नगरपालिका, कृष्णपुर नगरपालिका, पुनर्वासा नगरपालिका, बेलडाँडी गाउँपालिका लगायतका अधिकांश किसानहरूको धान बालीमा फड्के किरा, गबारो, ब्लास्टर लगायतका रोग तथा किराहरूको प्रकोप देखा परेको छ। प्रेमराज भट्ट, कञ्चनपुर। वस्तुको प्रत्यक्ष बिक्री सम्बन्धी व्यवस्था विपरीत कुनै कम्पनीले नेटवर्किङ व्यवसाय गरेको पाइए कम्पनी नै खारेज गरी कारवाही गर्नुपर्ने सुझाव संसदीय समितिले दिएको छ। प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिद्वारा गठन गरिएको उपसमितिले ऐनको गलत ढङ्गले व्याख्या गरी नेटवर्किङ व्यवसाय गर्ने कार्यलाई छुट दिन नहुने प्रतिवेदन बुझाएको छ। शुक्रबार सिंहदरबारमा बसेको समितिको बैठकमा उपसमितिका संयोजक सांसद सोम प्रसाद पाण्डेले वस्तुको प्रत्यक्ष बिक्री भनेको नेटवर्किङ व्यवसाय हो भन्ने बुझ्न नहुने र कसैले त्यो ढङ्गले कम्पनी सञ्चालन गरे उक्त कम्पनी नै खारेज गर्नुपर्ने सुझाव प्रतिवेदनमा रहेको बताए। ऐन बनिसकेपछि कसैलाई व्यवसाय गर्न पाउँदैनौ भन्न नहुने तर ऐनको परिधिमा अथवा अरू खालको गलत ढङ्गले व्याख्या गरी नेटवर्किङ व्यवसाय गर्ने कार्यलाई छुट दिन नहुने उनको भनाइ छ। व्यवसायलाई पनि ऐन बनिसकेपछि व्यवसाय गर्न पाउनु भन्ने अब भन्न सकिन्न, तर ऐनको परिधिमा र अरू खालका चाहिँ यसरी गलत ढङ्गले यसलाई इन्टरप्रेट गरेर यसलाई व्याख्या गरेर गरिन्छ भने त्यसलाई पनि हामी छुट दिन सक्दैनौँ। बैठकमा विज्ञ सदस्य डिम प्रसाद पौडेलले इजाजत प्राप्त गरेका 7वटा कम्पनीहरूले कानुन विपरीत कुनै पनि कारोबार गर्ने गराउने अवस्था नदेखिएको बताए। वस्तुको वितरण कसरी गर्ने, कार्य सञ्चालन कसरी गर्ने र पिरामिड शैली हुँदैन भन्ने निश्चित गर्ने लगायतका विषयमा मापदण्ड तयार पार्नुपर्ने उनको भनाइ छ। बिक्री गरेकोले अर्कोलाई बिक्री गरिसकेपछि अथवा निश्चित परिणाम पुर्याएपछि मात्रै गर्ने के अरे त्यसको लाभ पाउने भन्ने जुन खालको कुरा थियो त्यो सबै कुराहरू ऐनले नै त्यसलाई प्रतिबन्ध लगाइसकेको हुनाले अब यो कानुन अथवा यो निर्देशन पालन भइसकेपछि जनता ठगिन सक्ने सम्भावना छैन। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव वैकुण्ठ अर्यालले नेटवर्कजन्य कारोबार गर्ने कुनै पनि व्यवसायलाई कारवाही गर्ने प्रतिबद्धता जनाए। लाइसेन्स पाएर काम गरिरहेका कम्पनीको नियमनका लागि कार्यान्वयनकारी योजना बनाएर कार्यान्वयनमा लगिने पनि उनको भनाइ छ। हामी कहाँ आइसकेपछि हामी तत्कालै निर्देशक समितिको बैठक पनि राख्छौँ र निर्देशक समितिको बैठक गरेर यिनलाई चाहिँ कसरी चाहिँ योजनाबद्ध ढङ्गले एउटा कार्यान्वयन कार्ययोजना नै तयार गरेर हामी चाहिँ तत्काल चाहिँ यसलाई कार्यान्वयन गर्दै जान्छौँ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक नेत्र प्रसाद सुवेदीले अहिले सूचना प्रणालीको विकास भइ नसकेकाले अनुगमनमा केही समस्या र चुनौती देखा परेको बताए। दर्ता नभएका तर डाइरेक्ट सेलिङ देखिने खालका कम्पनीको लिस्टै तयार गरेका छौँ। 30 भन्दा बढी जस्ता भेटिसके हामी अनलाइन त्यसलाई कारबाही गर्ने कानुनी दायरामा ल्याउँछौँ। पछिल्लो समय वस्तुको प्रत्यक्ष बिक्री सम्बन्धमा बनेको ऐनमा व्यवस्था भएको मापदण्ड पूरा नगरेकालाई लाइसेन्स दिएको र नेटवर्किङ व्यवसाय सञ्चालन गर्न अनुमति दिएको आरोप विभागमाथि पनि लागेको थियो। विभागले लाइसेन्स दिएका 7वटै कम्पनी ऐन अनुसार नै रहेको तर यसअघि नेटवर्किङ व्यवसायमा संलग्न केही व्यक्तिहरू यस्ता कम्पनीमा रहेकाले नेटवर्किङ व्यवसाय सञ्चालन हुन सक्ने आशंका देखिएको उपसमितिले प्रतिवेदनमा उल्लेख गरेको छ। अमेरिकी प्रतिष्ठित ब्रान्ड ब्ल्याक एन्ड डेकरका घरायसी प्रयोजनका सामान नेपाली बजारमा पनि बिक्री सुरु भएको छ। सिजी ग्रुपको सिसी इम्पेक्स कम्पनीले ब्रान्ड ब्ल्याक एन्ड डेकरका घरायसी प्रयोजनका सामग्री नेपालमा बिक्री सुरु गरेको हो। शुक्रबार काठमाडौँको सिजी डिजिटल पार्कमा आयोजना गरिएको भर्चुअल पत्रकार सम्मेलनमा विश्व बजारमा लोकप्रिय रहेका ब्रान्ड ब्ल्याक एन्ड डेकर उत्पादन नेपाली उपभोक्ताले मन पराउने विश्वास लिएको ब्ल्याक एन्ड डेकरले जनाएको छ। जसलाई तपाईँको ब्ल्याक प्लस डेकर थाहा छैन, मेरो विचारमा तपाईँको नेपालको धेरै जसो पब्लिक जस्तै हाम्रो जनसङ्ख्या तपाईँको
पपुलेसनको हिसाबमा हामी पनि सुन्छौँ 70 लाख मान्छे हाम्रो बाहिर छ के नेपाल बाहिर छ, तपाईँहरूलाई पनि थाहा होला। सो 70 लाख मान्छे बाहिर हुनुको रिजन तपाईँको 70 लाख मान्छेलाई त एकदम 100% स्योर थाहा छ कि तपाईँको ब्ल्याक प्लस लिकर के चिज हो, किनभने वर्ल्डमा तपाईँको चल्ने ब्रान्ड हो र उहाँसँग जुडेको थुप्रै फ्यामिलीहरू पनि छ, 70 लाखसँग जुडेको फ्यामिली। सो तपाईँको यसको बारेमा रेटहरूको बारेमा यो अफकोर्स अलि एक्सपेन्सिभ प्रोडक्ट हो, बिकज तपाईँको यसको हुनुको कारण त यसको क्वालिटीमा उ गरेको छैन, यति पुरानो अमेरिकन ब्रान्ड हो, 177 वर्ष पुरानो कम्पनी हो। सो यसमा त तपाईँको छँदै छैन, कम्प्रोमाइज छँदै छैन। नेपाली उत्पादन अहिले हामीले आफैले पनि सिजी ब्रान्ड लन्च गरेका छौँ, हाम्रै आफ्नो ब्रान्ड हो, इन हाउस ब्रान्ड, क्वालिटीमा त्यसमा पनि हामी कम्प्रोमाइज गरेका छैनौँ। डेफिनेटली हामी यही प्रोडक्सन गरेर हामीले यही मार्केटमा दिने हो होइन। त्योभन्दा पनि यो ब्ल्याक एन्ड डेकर एक स्टेप अगाडि माथि, एक स्टेप माथि, एक स्टेप तलको हाम्रो सिजी भयो, एक स्टेप माथिको लेभलको ब्रान्ड, किनकि युरोपियन ब्रान्ड भएकोले डेफिनेटली त्यो महँगो हुन आउँछ होइन नेपालभित्र आउँदासम्म। अब त्यो गर्दाखेरि के भयो भने यसको क्वालिटीमा न चौधरी ग्रुप कम्प्रोमाइज गरेछ, न ब्ल्याक एन्ड डेकर कम्पनीले कम्प्रोमाइज गरेछ। ब्ल्याक एन्ड डेकरले स्टिम आइरन, राइस कुकर, गार्मेन्ट स्टिमर, स्यान्डविच मेकर, हिटर, माइक्रो ओभन लगायतका सामग्रीको बिक्री सुरु गरेको छ। सबै उत्पादनमा 2 वर्षको ग्यारेन्टी रहेको सिपी इम्पेक्स कम्पनीले जनाएको छ। अमेरिकी ब्रान्ड भएकाले केही महँगो भए पनि बलियो र भरपर्दो भएकाले नेपाली उपभोक्ताले रुचाउने विश्वास कम्पनीले व्यक्त गरेको छ। चौधरी ग्रुपले 4 दशकदेखि नेपालमा घरायसी सामग्रीको बिक्री गर्दै आएको छ। सिजीले अहिले 112 देशका 76 बढी ब्रान्डसँग सहकार्य गरिरहेको छ। अनि राष्ट्रव्यू, नेविसङ्घ लगायत 13 विद्यार्थी सङ्गठनले भौतिक रूपमा कक्षा सञ्चालन नगर्दै शुल्क लिने शिक्षण संस्थालाई कारबाही गर्ने लगायतको 4 बुँदे माग राख्दै शिक्षा मन्त्री गिरिराजमणि पोखरेललाई ज्ञापन पत्र बुझाएका छन्। 7 दिने अल्टिमेटम सहित 4 बुँदे ज्ञापन पत्र विद्यार्थीले शिक्षा मन्त्रीलाई बुझाएका हुन्। ज्ञापन पत्र बुझ्दै मन्त्री पोखरेलले केही दिनभित्र कोरोना न्यूनीकरण हुने अनुमान गरी भाद्र अन्तिमसम्ममा विद्यालय खोल्ने तयारीका निर्देशिका बनाइए पनि संक्रमित बढ्दै गएपछि वैकल्पिक शिक्षामा जानको लागि आह्वान गरिएको बताएका छन्। उनले पाठ्यक्रमलाई समायोजन गरेर वैकल्पिक शिक्षामा जान निर्देशन दिएको पनि उल्लेख गरेका छन्। जान सबैलाई आह्वान गरेका छन्। विद्यार्थी सङ्गठनले कोरोनाका कारण अलपत्र परेका गरिब विद्यार्थीलाई जीविकोपार्जन र कोठा भाडाको सन्दर्भमा तत्काल राहत प्याकेज घोषणा गर्न माग गरेका छन्। पोखरा नेपाल संस्कृत, कृषि तथा वन लगायत विश्वविद्यालयमा खाली रहेका पदाधिकारी दलीय भागबण्डाको आधारमा नभई खुल्ला प्रतिस्पर्धाबाट तत्काल नियुक्त गर्न माग गरिएको छ। सिटी भिटीले प्रवेश परीक्षा नलिई जिपिएको आधारमा भर्ना गर्न आदेश गरेको सूचना खारेज गर्न माग गर्दै सरकारी विद्यालयका 80% र निजी विद्यालयका 20% विद्यार्थी भर्ना गर्न माग गरिएको छ। विद्यार्थीहरूले कक्षा 12 तथा विश्वविद्यालय तहका रोकिएका नियमित तथा आंशिक परीक्षा सञ्चालनको ठोस मापदण्ड बनाई यथाशीघ्र परीक्षा सञ्चालन गर्न माग पनि गरेका छन्। उनीहरूले आफ्ना मागहरू 7 दिनभित्र पुरा नभए थप सङ्घर्षका कार्यक्रम सार्वजनिक गर्ने चेतावनी दिएका छन्। कास्कीको पोखरा महानगरपालिका 22 पिपल डाली र 17 झोरी चौतारामा घरमा भ्वाङ पर्दा 5 घर परिवार बिचल्लीमा परेका छन्। मानवीय क्षति नभए पनि ती परिवार घरविहीन भएका छन्। सोमबार दिउँसो घरमै बसिरहेका बेला घरको दक्षिणतर्फको भागमा 81 ठुलो भ्वाङ परेको स्थानीयले बताएका छन्। मङ्गलबार बिहान भ्वाङको आकार बढेपछि घर छाड्नु परेको पीडित राधिका विकले बताइन्। तिरपाल ल्याइदिनु भयो, 5 वटा तिरपाल ल्याइदिनु भयो बाबु, अनि त्यहाँबाट 6 वटा कम्बल ल्याइदिनु भयो, अनि त्यहाँबाट अनि 3 बोरा चामल ल्याइदिनु भयो, दाल ल्याइदिनु भयो उहाँले, त्यही हो। समस्यामा परेका स्थानीयको सहयोगको लागि महानगरपालिकासँग समन्वय भइरहेको वडा कार्यालयले जनाएको छ। वडाबाट तत्काल अस्थायी रूपमा सेल्टर निर्माण गर्ने निर्णय गरिएको र थप सहयोगको विषयमा महानगरसँग छलफल गरिएको
ओडाले जनाएको छ। महानगरको र जिल्ला प्रशासन कार्यालयको व्यवस्थापन समिति बसिसकेपछि एउटा निर्णय आउला। अहिले हामीले हिजो मात्रै पोखरा महानगरपालिका वडा नम्बर 22 को कार्यालयमा बैठक बसेर तत्काल अस्थायी रूपमा सेल्टर निर्माण गरी बसोबास गराउने भन्ने एउटा निर्णय गरेका छौँ। प्राकृतिक विपत्तिले वर्षेनी हुने क्षतिले त्यहाँका स्थानीय त्रासमा बस्न बाध्य भएका छन्। घर, सडक, पुल, नहर लगायतका स्थानहरू बढी भासिने गरेकाले त्यो समस्या समाधानको लागि आवश्यक योजना बनाएर अघि बढ्ने पोखरा महानगरपालिकाले जनाएको छ। मलमास वा अधिक मास आजबाट सुरु भएको छ। मलमासको समयमा महादान, माङ्गलिक कार्य अर्थात् विवाह, व्रतबन्ध, गृह निर्माण, गृह प्रवेश जस्ता कार्य गर्न नहुने मान्यता रहेको छ। मलमासकै कारण यो वर्ष दशैं समेत 1 महिना पछि धकेलिएको छ। शुक्रबारबाट 1 महिना अवधिसम्म मलमास मेला सुरु भएको छ। चन्द्रमासको गणना अनुसार हरेक महिनामा बढी हुने तिथि 30 महिनासम्म जम्मा हुँदै जाँदा 28 दिनको हुन्छ। त्यही बढी भएको 1 महिनालाई अधिक मास अर्थात् मलमास भन्ने गरिन्छ। पुरुषोत्तम मास महात्म्यका अनुसार मलमास अवधिभर स्नान गरी मत्स्य नारायणको दर्शन गरेमा ठूलो पुण्य प्राप्त हुने धार्मिक मान्यता रहेको छ। यही मान्यता अनुसार मलमास महिना अवधिभर काठमाडौँ उपत्यकाबाट करिब 12 किलोमिटर दक्षिण पश्चिममा रहेको चम्पादेवी र भस्मासुर डाँडाको फेदीमा अवस्थित मत्स्य गाउँमा प्रत्येक 3 वर्षमा मलमास मेला लाग्ने गर्दछ। तर यस पटक महामारीका कारण मत्स्य गाउँमा लाग्ने मलमास मेला नहुने भएको छ। शास्त्र अनुसार शिवपुराण र नेपाल महात्म्य लगायतका पौराणिक ग्रन्थहरूमा भगवान विष्णुका 10 अवतार मध्येको पहिलो अवतार मत्स्य अवतार लिएको समयमा नारायणले मत्स्य गाउँमा अवस्थित पोखरीमा विचरण गरेको उल्लेख छ। सोही पौराणिक मान्यता अनुसार मलमास महिनाभर मत्स्य गाउँमा ठूलो मेला लाग्ने गर्दछ। यस अवधिमा शुभ कार्य गर्दा फलिफाप नहुने धार्मिक आस्था समेत रहेको छ। एभिन्यूज खबरका लागि राकेश डङ्गोलको रिपोर्ट। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।